नमस्ते वेलकम टू हिमेश मेगा अफिसियल यूट्यूब चैनल। हजुरहरु सबैलाई स्वागत छ। आज चाहिँ म दाई दिदी मिलेर सेलरोटी बनाउँदै छौं अनि बटुक पनि बनाउँदै छौं। हेर्दिनु होला सबैजनाले। हैन मलाई दिनु हुन्छ नि अघि दाइले सोध्नु खान्छ मासु जान्न भइहाल्छ नि त्यस्तो दाल र मास पारे त मलाई थाहा भएन। फेरि यो महँगा चीज खाने कुरा पालेन मैले। तिमी तो बिचारा गरीब थे, मकई को गेडा जौ धान खान्थे हैन। हामीले पालेको कुखुराले तपाईको भएन छैन। तपाईले राजेश समाल करिश्मा मानन्दर पाल्नुहुन्छ? हामी चाहिँ कुखुरा पाल्छौं। राजेश समाल र करिश्मा मानन्दर होइन पालेको, राजेश र करिश्मा मात्र पालेको। ए राजेश मानन्दर र हमारलाई चाहिँ हैन। राजेश करिश्मा पाल्नुहुन्छ, हामी चाहिँ काले चल्लो, राते चल्लो, काने चल्लो पाल्छौं हैन। उल्टो चल्लो तब चिन्टु मिन्टु पाल्नुहुन्छ, हामीलाई त्यो थाहा हुँदैन। हाम्रो चिन्टु मिन्टु सिन्टु सबै छन् ल। अब चाहिँ हामी यता राम्रो आयो सेतो टप गेनेको कसैबाट छैन। खै अलि हो नि यो त पानी हाल्नु पर्ने हो थोरै हैन पिन्नु पिन्ने पानी नै छोड्छ यो। यो चाहिँ केमा केमा खडाउने हो? यो बारमा खनाउनु थाले छ नि खनाउनु कति निस्किने रहेछ यो त कोस्टा त्यत्रो थियो यति भइसक्यो सर हेर्नु त त्यत्रो कोस्टा निस्कियो के जान्छ नि जाम भइहाल्छ नि किन हाल्दैन चाहिँ खुल्यो यो खुल्यो भने चाहिँ जाम हुन्छ के पिठो बनाउँछ सेलरोटी अनि आज बटुक सँगसँगै आज के छ धेरै छ। आज हाम्रो दसैँ घटस्थापना स्पेसलको लागि सर्टमुटी पनि आजबाट सुरुवात छ। सम्पूर्ण आज शुभ कार्य, त्यही भएर चाहिँ आज शुभ कार्यको दिन चाहिँ रोटी हालौँ कि भनेर चाहिँ हामी रोटी हाल्दैछ। अनि त्यो सेलको लागि अनि त्यो चाहिँ बटुक बनाउनको लागि मेघाले मासु गरेको होइन उता जङ्गलबाट मलाई दिदीले भन्नुहुन्छ उसले सुनिस तैले भने नि अगाडि गर्दैन छैन र त्यो जम्बो मात्र छ नि दाइले माग्नु पैसा मसँग पैसा छ रुपैयाँ बिहान दाल पैसा त छ त्यहाँ छैन रे ल्याउ न के अरे दिदी यसको नाम के भयो घण्टाले मिल्यो घण्टा यो चाहिँ के हो? यो सेलरोटी पकाउने तयारी हो अंकिता हैन। सेलरोटीको लागि म पिठो बनाउँदै छु त्यही हो। अब सेलरोटी हामी के मिक्स हुनु पर्छ यसमा के भयो अहिले सम्म के प्रक्रिया घिउ ल्वाङ सुकमेल मिसाउनु पर्छ अंकिता यसमा। अनि यसपछि च्याट त सोली बनाएर हाल्ने होला हैन। हजुर बेकिङ सोडा मिसाउनु पर्छ। बेकिङ सोडा लौ बहुत खोल्देउ यो चिनी खोल्देउ केमा हाल्ने हो अनि सेलरोटी चाहिँ जति घोल्यो हैन अंकिता यसले जति मिक्स यसरी मार्यो नि जति चलायो त्यति मिठो हुन्छ नि सेलरोटी चाहिँ। आज पिठो बुढोले अलि खस्रो बनाउनु भएको छ। खस्रोको सेलरोटी मैले अहिलेसम्म पकाएको छैन हैन। पिठो आज अलि खस्रो बनाउनु भएको छ। हेरौँ यो चाहिँ हाल्ने चाहिँ यसरी मार्यो हो मेरो सेलरोटी हाल्न खप्पिस चाहिँ पिठो बनाउनमा चाहिँ म खप्पिस छु खतरा पिठो बनाइदिन्छु। वही बेकिंग सोडा यता पुरा यसले के काम गर्छ बेकिङ सोडाले फुल्यो भने ए सेलरोटी फुल्ने काम गर्छ यति त चाहिन्छ फुल्यो धेरै छ ल बका तिम्रो राहा एकचोटीला फेरि पुग्छ कि किन्नु किन हाल्दैन बका यो चाहिँ के हो म चाहिँ कुट्दै छु लङ सुमेल लागि दिन्छ र कुट्दै लङ सुमेल कुट्दै अहिले न ओले गरे बिउ सुनि गरी कुट्नु भयो अच्छा भयो नि दिदी यसरी नि अच्छा अच्छा बिचारा बुल्ली हुन्न ल हुँदैन यस्तो गिलो चाहिँ काटा त हातमा हाल्दै कसरी घुमाउनु हुन्छ कस्तो गिलो भयो चिनी हाल्यो चिनी पक्रिन्छ यो चाहिँ बटुक बनाउने रियाज है बटुकको लागि चाहिँ मासलाई पिन्दै छ है म मसिन है बाबा बटुक भने चाहिँ के रहेछ अब आज थाहा पाउनुहुन्छ मैले पनि एक्सप्लेन गर्दिन हैन किनकि मैले पनि पहिलो चोटी खादै थिएँ ल यो बटुकको बारेमा बताउन के रहेछ यो बटुक भने चाहिँ यो बटुक भनेको चाहिँ मगर समुदायमा हैन दाइ बडी चल्छ के यो बटुक भन्ने यो चाहिँ मासको दाललाई चाहिँ भिजाएर अनि त्यसको त्यो बाहिरको बोक्रा फालेर यसरी हैन भिजाएर बाहिरको बोक्रा फालेर त्यसलाई पिनेर बनाइन्छ हैन बडी चाहिँ तिहारहरु माघे संक्रान्तिहरुमा चल्छ हैन तर अब हामीले चाहिँ अहिले नै बनाउन लागेको छौ अनि मलाई यो बटुक भन्ने चाहिँ एकदमै खान मन लाग्ने के अब मेरो मामा घर पनि मगर समुदाय तल भने हाम्रो माथि भने मगर हाम्रो क्षेत्री बाहुन समुदाय चाहिँ तल थियो के मामा घरमा मामा घर अनि मामा घर जाँदाखेरि यो बटुक चिनी रोटी फिनीहरु यति धेरै हुने चिनी रोटी फिनीहरु एकदम धेरै बनाउने मामा घरमा अनि मलाई त्यो मध्ये नि एकदमै अरु त खाइयो अनि मम्मी बाबा सबै छुटेपछि मामा घर सबै लथलिङ्ग भएपछि यो चाहिँ खान पाएको थिएन अनि मैले चाहिँ आज युट्युब हेरेर आफै बनाउँछु कसरी बनाउने रहेछ भनेर हाउ टु मेक बटुक भनेर खोजेर अनि बनाउन लाग्यो मलाई त्यही हो तेल निकाल भाइ त्यहाँबाट हैन यसमा यसमै याकै छ उयस आदममा छ मैले बिहान एउटा निकालेको सकेर वासै गर्दैन कुनै गुनाइ मात्रै हो तेल हाल्नु भएको थिएन यसमा म त पछिस तेल तात्यो छ भने चाहिँ हेरेर चैतै गरे जस्तो लाग्छ फेरि कालो देख्छु त तेलले त कालो परे मान्छे त सबै मैले कालो कालो देखिराछु भने के बात त बुढीले बस्न मिल्दैन भट्याक्क बसेको यस्तो भयो कि पुस्नेले टाढाबाट म कसरी गरौँ ल है त पहिलो रोटी हामी चाहिँ बनाउनलाई रेडी भइरहेका छौँ पहिलाको जस्तै भयो पिठो भएन नि आज कुन सेल हो यो आउट बस्यो यसलाई कुन सेल भन्छन् आइसमा पिठो धेरै बाक्लो भाका हो यो चाहिँ भन्नाले कनिका भाकाकै धेरै पिठो अनि यो टेस्ट पनि राम्रो हुन्छ नि यसको हैन यो मिसाउनु पर्छ के रे मैदा अनि पहिलो चोटी भयो जस्तो भाला नि त हैन हैन दाइ यो पिठो कनिका भाका भज मेरो फोन आयो नि त यहाँ हेर्न यसरी यहाँ पानी तर्किरह अनि यहाँ कनिका तर्किरह अनि पिठो हुँदै भएन नि यो हाल्दिनुस् नहुने कुरा के गर्नु पर्यो? यसरी छुटिराखे पानीमा पनि पनिरा तल्लो भयो। गर्नै मन लागिरहेछ नि के? यसलाई एडिट गर्ने भन्ने अनि एडिट हुन्छ भन्छ अरे। मिक्सर लिएर भाइ। अब फेरि पिस्न सुरु भएको छ। पहिलो भागमा पिसेर भएन। यो दोस्रो भाग। सेलरोटी हाल्दा चाहिँ यो चाहिँ नयाँ सिस्टममा यसरी हाल्नु होला। पिठो मुसिसकेछ हैन? अनि कतिले यस्तो गर्नु भएको छ कि छैन? रेसिपी त हामीले भनेकै छैन नि। हामीले त यहाँ बनाएको म चाहिँ साथीहरु पहिलोचोटी बटुक बनाउँदै छु है मासको दालको। यसरी बनाउनु त भन्दिन म पनि सिकेरै उबाट गरे मलाई नै आइडिया छैन। मेरो यो मास अलि गिलो भयो जस्तो लाग्यो अनि चाहिँ सारो सारो भने अहिले चाहिँ अब यसलाई के छैन त्यही भुइँमा राख है। यसलाई यसरी राख्ने है। मेरो गिलो भएको छ यो। फेरि अब हातमा पानी लाएर यसलाई भगाउनु पर्छ। बाबा गिलो भयो यो। कसरी भयो त गिलो? खै मैले त यति पानी हाले है थोपा मात्र हैन बगादेसमा उते पानी बगाउनु होला। यो फर्काउनै मिल्दैन यसो त कसरी बनाउने? पछि पछि लागेर आएको खाना त स्वाद चाहिँ कस्तो लाग्यो तपाईलाई? मलाई त बहुत मन पर्छ। मिठो हुन्छ है खाँदा चाहिँ बनाउन चाहिँ आएन। यस्तो मिठो हुन्छ पिठो लाग्दैन न पक्ने यदि त्यो बटुक कसरी बनाउने आज चाहिँ अलिकति पिठोले साथ दिएन खासै हैन। अब जसोतसो भए पनि बनाउँदैछौँ हेरौँ कस्तो कस्तो बन्छन्। फेरि बटुक चाहिँ फर्स्ट टाइम ट्राई गरेको साथीहरु है। सानो ग्यासमा मजाले रातो गरी पकाउनु पर्छ। सबले खान्छ अन्कित दाइ झन् खानुहुन्छ जस्तो लाग्छ अहिले खानुहुन्छ सबले पल्किनुहुन्छ है बाबा। अचार हुनुपर्छ यसमा आज। ए मेगा बहिनी त्यो बटुक बनाउने रे मेरो यो बुढीले नि भनेको भन्दिनु त के हाल्नु भएको थियो भन्ला फेरि गर्दा त्यो भन्ने दिन आओस्। फेमस बटुक पकौडा एउटा चाहिँ बटुक अरु चाहिँ पकौडा। यो चाहिँ बटुक हो हैन? अरु बटुकको खसे बटुक। यो पानीमा डाइ फाल्नलाई गइरा छ यो बटुक चाहिँ। अब हेर्नुस् बाकी छ। एउटा चखाइदिनु के अङ्कित दाइलाई। रेड क्रसको चिन्ह जस्तो। साथीहरु हामीले चाहिँ बटुक मलाई एकदमै मन पर्ने अघि पनि मैले भनिसके बटुक बनाउन ट्राई गरेको। गलत चाहिँ के पनि भएको छैन। पिठो गिलो भयो अनि पिठो गिलो भएपछि त अब यसलाई फाल्नु त भएन। जे जे बन्छ त्यही त्यही बनाउनु पर्यो हैन। स्वाद त त्यही बटुकै आउँछ सायद त्यो उ त सेप चाहिँ भएन के। पिठो गिलो भएपछि यस्तो यस्तो भयो नि बटुक। दिस इज अ बटुक। दिस इज अ अहिले बटुक नभएर हामी रेड क्रसको चिन्ह कहिले किरा कहिले माउसुली बनाइराछ। सुरु गर खाऊ। एटा बाक्लो चाहिँ खाउँ न त्यो पातो। त्यो सबै खानी त हो तिमीले। कस्तो होला? बाम माछा जस्तो देखिन्छ एउटा कि त्यो। माछा फ्राई गरे। बाम माछा तारेर खाइराछ। मिठो लाग्यो त्यो। यसपालि तिहारमा अब मैले बिगारे अब मैले जाने तिहारमा दुर्गा भवानीलाई चाहिँ म मजाले मिठो मिठो बनाउँछु। यो बटुक चाहिँ जाने अब फेरि त्यतिखेर चिनी रोटी बिग्रेला। बटुक चाहिँ जाने चिनी रोटी चाहिँ बिग्रेला त्यतिखेर फेरि। जस्तो वैज्ञानिकहरूले कुनै चिज बनाउन थाले भने त्यो बनाउँदा बनाउँदै बिग्रेर अर्को चिज बनाउँछ कि त्यो पनि कामै लाग्ने चिज हुन्छ हैन। एउटा बनाउँछु भन्दा अर्को चिज निस्किन्छ अरे। अब तपाईले सेम त्यस्तै बटुक बनाउँदा यस्तो खालको बटुक बनाउनु होला है। एकदम इन्ट्रेस्टिङ। अनि कोही चाहिँ यस्तो छ क्यान्डल बटुक हो के यो 6 क्यान्डल मलाई लाग्छ यो चाहिँ स्नेक बाइट बटुक। यो चाहिँ क्रस बटुक। यो चाहिँ लग बटुक यु बटुक धेरै छ यहाँ बटुक तरिका तरिका। मिठो छ नि तर के पार्न पाबे पटुक भएन हैन। अब पकौडा चाहिँ पक्का बनाउँछु मैले। यसको पकौडा पनि हुन्छ मासको दालको मस्यौडा पकौडा पनि बनाएको देखेको छु मासको दालको र हुन्छ बटुकै स्वाद आउँछ। सेप मात्रै बटुक नहुने हो बटुक जस्तो। ल म अहिले हाल्न स्टार्ट गरे है त। पकौडा चाहिँ तपाईले हेर्न सक्नु होला हैन। पकौडा बटुक बटुक पकौडा राम्रो भाषा पकौडा पनि बनाउँछ मैले भनिराछु है मासको दालको। तर हामीले चाहिँ बटुकै बनाउन खोज्यौं तर सकेनौ। पकौडा चाहिँ एकदमै मिठो र टेस्टी हुनेवाला छ किन पिठो बिगार्ने हैन। सबै कुरा पर्फेक्ट भएको हो। फर्स्ट टाइम बनाउने भएको पिठो चाहिँ गिलो भयो के। अनि त्यसपछि काके मालपा हो कि के भन्छ त है मालपा भन्छ मालपा नेवारो। यो उनी दादु बन्द गर्दा यहाँ चिला खा त हालेको छ। यो हालेको छ अब चाहिँ हाम्रो बटुक भनेको जुन बनाउन खोजेको थियौँ हामीले अब चाहिँ सकियो अन्तिम लड्रो। अब यसपछि चाहिँ हामी बटुक चाहिँ बनेन पकौडा बनाए पकौडा बनाए तपाईँ थाहा पाइसक्नु भयो नि त अघि नै। यो त अन्तिम चरण भएर पो भने त अब यो सकियो। अब चाहिँ सेलको पालो। अब जस्तो छ मिठो भएर खाइन्छ द्याट्स इट। अहिले हेर्नुलाई सेल चाहिँ मिठो बन्छ है। सेलरोटी बनाउन लाग्यो। सेलरोटी चाहिँ खोइ किन हो आज यतातिर दाब यतातिरबाट जान्छ यतातिर दाब यतातिरबाट जान्छ चप्टी हेर्नु किन होला यस्तो भयो। हेर्नु त हाम्रो सेलरोटी त अस्ति त एकदमै राम्रो भएको थियो यस्तो भयो न। यो धेरैको हात परेर नि हो। एउटालाई त्यहाँ पिन भन्यो केही थियो कि पिरोसिरो त्यहीँ पिने होला केही थिएन। मैले पखालेर मकै पिनेको हो कुखुरालाई। कहाँ सोडाले मात्रै यस्तो हुन्छ त साथीहरू भनिदिनु होला त। यो यस्तो नजोडिनुको कारण अनि छार्न च्यातिनुको कारण चाहिँ के हो भन्नु त एकदम गोलो आकार नबन्ने के यस्तो छितरफितर हुने। अनि यो कारण चाहिँ भन्नु होला है तपाईँहरूलाई। यो सेलरोटी नै बनेन क्या आज। अस्ति चाहिँ कति राम्रो बनेको थियो। घिउ त्यस्तै ए भएन आज सेलरोटी। अनि पिठो पनि खर्च भयो तेल पनि खर्च भयो समय पनि खर्च भयो ग्यास पनि खर्च भयो। मैले बनाउँदा कहिले यस्तो भागै छैन। अचम्म कुन जग्गा आँखै लागेको छ आँखा गडे जस्तो जिन्दगी यस्तो भएन। अनि 3-4 चोटि 5 चोटि पकाइसक्यो अनि अचम्म हुँदैन। पिठो पनि बाक्लो छैन। ल त अब के अनि ल अब चाहिँ भयो हाम्रो चाहिँ सेलरोटी पनि बनेन आज राम्रोसँग अनि बटुक पनि भएन यस्तो डल्ला डल्ला पियो चाहिँ ठिक छ। स्वाद एउटै हो तर सेलरोटी चाहिँ हुनुपर्ने हो। सेलरोटी चाहिँ बनेन। अब यति नै भयो आजको खाना पकाइ कार्यक्रम चाहिँ। मेगाको मुड अफ भइसक्यो। यो बिग्रेर अनि घिउ पनि सकियो पिठो पनि सकियो। अजीब किसिमको छ कि आजको त कस्तो यत्रो यत्रो दाना छ कहिले देखाएको थिएन। अजीब अजीब सामान देखेको थिएँ सुरुदेखि नै भन्दै थिएँ मैले। यो चिनी पनि कस्तो भनेर सबै अजिबै अजिब। बिहान पनि नुन अजिब देखेको थियो भित्र फाँडो जस्तो। अझै सेलरोटी पनि अजिबै भयो। सबै कुरा अजिबै भयो। कहिले भएन यार साथीहरू। सुरुकोचोटि यो उर्मिला हामीले ट्राई गर्दा पनि कहिले यस्तो भएन क्या। बनाएकै थियौँ है सुरुमा बिग्रेँ नि पछि त राम्रो बनाएँ। म त वाक्कै लाग्यो भने खर्च भयो नि त धेरै। घिउ सकियो चिनी सकियो पिठो सकियो ग्यास सकियो तेल सकियो सबै समयको बर्बाद भयो। मिठो पनि भएन केही पनि भएन। मेहनत खरा खेर गयो। अब भगत रुन लाग्नुभयो बिचरा। नरुसके अर्कोचोटि खानुला आँखाबाट पिल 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 आँसेर छ। नबने त के हुन्थेन। यहाँ मेरो सबै गर्न मन छैन। टाउको दुखेर त्यस्तै भइरहेछ। ढाड दुख्छ रात भयो। ल त अब सकियो रोटी सोटी बनाएर। हेर गाइस